कवि शिरोमणि लेखनाथ पौडेलको जन्मगाउँ सात तालको बाटिका सहर महानगर 26 अनि न्युरेनी र खास्टे तालको बिचको यो डाँडाबाट कार्यक्रम फेवा चौतारी दिन आउँदै गर्दा ध्यान गएको छ फेवा टिभी तालको मास आएको छ बोले हुन्छ बरु घुमलानी पिराती गाँसेर कति टार छेउ बोलेर हाँसेर बोले हुन्छ बरु मुखुरे पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ शान्तिका प्रतीक गौतम बुद्धको जन्मभूमि प्रदेश नम्बर 5 लुम्बिनीबाट 12 वर्षको बालिका अङ्किता श्रीवास्तव उहाँ ब्लड क्यान्सरको रोगी र यो सहयोग रकम 35,105 रुपियाँ छ र यो रकमले नानुले औषधि गर्नुहुनेछ म नानुलाई यो रकम हस्तान्तरण गर्न चाहन्छु नानु शीघ्र स्वास्थ्य लाग्छ थ्याङ्क यू सर कस्तो लाग्यो आज राम्रो लाग्यो सर तपाईँहरू यति सोच्नुभयो मेरो लागि धेरै धेरै एकदम राम्रोसँग थ्याङ्क यू भन्न चाहन्छु सर शीघ्र स्वास्थ्य लाभ हुने र यो ठाउँमा भोलि पढेर डक्टर बनेर फेरि आएर चाहिँ समाजसेवा गर्ने हस् यस सर एकदम थ्याङ्क यू सर धन्यवाद तपाईँहरू यस्तो भएर देशको उद्धार गर्नुहुन्छ तपाईँलाई धन्य छ मलाई आशीर्वाद छ मेरो तपाईँहरू आगे बढोस् मेरो हार्दिक इच्छा छ देशको विकास मनुष्यको कर्तव्य हो किनभने देशैमा जन्मे देशैको उद्धार गर्न मनुष्यको मनुष्य कर्तव्य हो इस कार्यक्रम का प्रायोजक सबभन्दा मीठो चाउचाउ जो जो तपाईं हाम्रो सहर पोखरामा सिधै युएको दुबईबाट निग्मा टेरसले आयात गरेका विभिन्न किसिमका पेट्रोगल्फ इन्जिन आयलहरू हाइड्रोलिक आयल ब्रेक आयल गियर आयल ग्रिसको लागि हामीलाई सम्झनुहोस् साथै ठुला साना गाडीहरू डोजर ट्र्याक्टर पम्प मेसिनका लागि चाहिने पेट्रोगल्फ लुब्रिकेन्ट्सका लागि सम्पर्क गर्नुहोस् सम्पर्क निग्मा टेडस नयाँ बजार पोखरा फेवा टेलिभिजनको तल्लो तल्ला फोन 061-536-408 मोबाइल 98-560-82-180 बेन्जो एन्टिपिगमेन्टेसन नाइट क्रिममा भएको भिटामिन तथा एक्टिभ एजेन्टहरूले गर्दा अनुहारको छालालाई नरम चम्किलो बनाउने मात्र होइन यसले अनुहारमा भएको कालोपोतो दाग समेत सधैँको लागि हटाउने गर्दछ त्यसैले मेरो अनुहार सुरक्षाको लागि म सधैँ बेन्जो एन्टिपिगमेन्टेसन नाइट क्रिम प्रयोग गर्दछु अब पालो तपाईँहरूको बेन्जो एन्टी पिम्पल नाइट क्रिमको भिटामिन र एक्टिभ एजेन्टले छालामा उत्पादन हुने चिल्लोपनालाई कन्ट्रोल गरी डन्डी फोर त हटाउँछ नै डन्डी फोरबाट बसेका दागहरू पनि हट्दै जाने रहेछ त्यसैले मैले त बेन्जो एन्टी पिम्पल नाइट क्रिम नै प्रयोग गर्ने गरेकी छु हाम्रो छालामा पोषणको कमी हुने हुँदा कालो पोतो दाग बिबिरा डन्डी फोर र चाउरीपन जस्ता समस्या आउन सक्छन् बेन्जो स्किन न्युट्रियन्स नाइट क्रिमले हाम्रो छालालाई पोषण दिन्छ र यी समस्याबाट हामीलाई मुक्त गराउँछ त्यसैले अनुहारमा समस्या आउन नदिनको लागि मैले बेन्जो स्किन न्युट्रियन्स नाइट क्रिमको प्रयोग गर्ने गरेकी छु तपाईँ पनि बहुसंख्यक महिलाले प्रयोग गर्ने बेन्जोको सौन्दर्य उत्पादनको प्रयोग गरी ढुक्क हुनुहोस् यति मात्र होइन कपालको चाया हटाउन कपाल झर्न तुरन्त रोकी कपाल फुल्नबाट बचाउन बेन्जो स्याम्पू बजारमा सर्वत्र उपलब्ध छ मेरो मनमा छ यो जो जो तिम्रो
मिठो चाउचाउ जो जो नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान. नमस्कार. फेवा टेलिभिजनको प्रस्तुति जो जो तयारी साउसाउले प्रायोजन गरेको कार्यक्रम फेवा चौतारीको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ. कवि शिरोमणि लेखनाथ पौडेलको जन्मगाउँ सातालको बाटिका सर लेखनाथबाट म हिमराज, मेरा क्यामेरा पर्सन दुवै सन्दीप र घनश्यामसँगै प्रस्तुत भएका छौँ. एउटा मनको बस्तीबाट अर्को मनको मजेरीसम्म श्रव्य र दृश्यको माध्यमबाट तपाईँसँगै सहयात्रा गर्दै अगाडि बढिरहँदा यो देशका हरेक गाउँ बस्तीमा पुग्न सकौँ र आवाजविनहरूको आवाजलाई उत्थान गर्दै नेपाली कला संस्कृतिलाई जगेर्ना गर्दै देश तथा विदेशमा दिलभित्र देश बोक्नुभएका नेपाली मनहरू समक्ष पुर्याउन सकौँ र सकिराखौँ सधैँभरि यो देशको लागि केही गर्नलाई. दर्शक महानुभाव, फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम फेवा चौतारीलाई प्रायोजन गरिदिएको छ जो जो तयारी साउसाउले, अनि साथ दिएको छ इन्जिन ओइल पेट्रोगल्फ र सँगै साथ दिएको छ बेन्जो सेम्पोले. दर्शक महानुभाव, हामी आज पनि कार्यक्रम फेवा चौतारी लिएर तपाईँ समक्ष उपस्थित रहँदै गर्दाखेरि हजुरबा हजुरआमा बुवा आमालाई म पटक पटक सम्झाउने गर्छु किनकि हजुर बिर्सिनुहुन्छ के जतिचोटि सम्झाए पनि बिर्सिनुहुन्छ. भरिसक बिरामी नै नहुनुहोस्, यदि बिरामी हुनुहुन्छ भने पनि दबाई के दबाई, समयमा दबाई खानुहोला, आफ्नो स्वास्थ्यको राम्रोसँग ख्याल गर्नुहोला. हजुरहरू हुनुहुन्छ र त हामीलाई आशीर्वाद दिनुभएको छ अनि हरेक गाउँ बस्तीमा पुग्न सकेका छौँ र आवाजविनहरूको आवाजलाई उत्थान गर्दै अगाडि बढ्न सकिरहेका छौँ. सँगसँगै तपाईँ हुनुहुन्छ र त तपाईँको छोरा नाति भतिज नाति नातिना छोराछोरीले आशीर्वाद पाउनु भएको छ अनि हरेक ठाउँमा पुगेर राम्रो काम गर्नुभएको छ नि, होइन? त्यसर्थले गर्दा आफू स्वस्थ रहनुहोला मैले सबिनै अनुरोध गरेँ र यहाँलाई सम्मान व्यक्त गर्न चाहेँ. अनि मान्छे जन्मिए पछाडि यो संसार एक दिन छोडेर जान्छ नै, जाँदै गर्दाखेरि हामीले यो देशको लागि, समाजको लागि र परिवारको लागि पक्कै पनि केही छोडेर जान सकौँ र देश समृद्धिको बाटोमा जाओस्, सम्पूर्ण नेपालीहरूले शान्तिको साथ फेर्न पाओस्. हाम्रो अभिभावक भनेको सरकार हो. यस सरकार कहिलेसम्म चल्छ? विदेशी रिमिटान्सले मात्रै देश, अब हाम्रो छ नेपाली भेष, देशलाई हामीले अगाडि बढाउनुपर्छ. सम्पूर्ण जनप्रतिनिधिज्यूहरू चनाखो भएर आगामी 5 वर्षभित्रमा देशलाई समृद्धिको बाटोमा लगिदिनुहोस्. यदि लगिदिनु भएन भने हिजो जसरी जिताएर जनताले स्वस्तिक छाप लगाएर तपाईँलाई कुर्सीमा पुर्याए, त्यो ठाउँमा पुर्याए नि, फेरि स्वस्तिक छापबाट नै जवाफ दिन 5 वर्ष पछाडि जनता रेडी हुनुहुन्छ र दिनुहुनेछ. त्यसर्थले गर्दा यो कपाल कालो हुँदै देश समृद्धिको बाटोमा जाओस्. मेरो सानो साथी बाबु नानी, ज्ञानी बन्ने, झगडा नगर्ने, विद्यालयमा राम्रो पढ्ने, कहिले पनि झगडा नगर्ने अनि हामीलाई यसै गरी हेरेर साथ दिने है. कति जाँदा नेपाली युवा शक्ति आकाशमा जान्छन्, फर्किँदा बाकसमा फर्किएका छन्. त्यसर्थले गर्दा पनि मैले यो देशमा, यो माटोमा, नेपालीपनभित्र, नेपाली वनभित्र हामीले धन खोज्न सकौँ र नेपाली माटोभित्र, नेपालीपनभित्र, नेपाली मनले हामीले केही गर्न सकौँ. कतै पनि हाम्रा यी गाउँबस्तीहरू बाँझो नहुन्, खेतबारीहरू बाँझो नहुन् पटक पटक हामीले भनिरहन्छौँ. यो कपाल कालो हुँदै देश समृद्धिको बाटोमा जाओस्. र आज हामी कवि शिरोमणि लेखनाथ पौडेलको जन्मगाउँ सातालको बाटिका सहर महानगर 26 अनि न्युरेनी र खास्टेतालको बिचको यो डाँडाबाट कार्यक्रम फेवा चौतारी दिन आउँदै गर्दा थुप्रै दर्शक महानुभाव हुनुहुन्छ र फेरि मैले प्रसङ्ग जोडेँ. मेरो ठ्याक्कै पछाडि सानो साथी हुनुहुन्छ, अलिकति अगाडि आउनुहोस् त, म कार्यक्रमको सुरुवातमै उहाँसँग कुराकानी गरेर कार्यक्रमलाई सुरुवात गर्न चाहन्छु. युनिस गायक, नमस्ते. नमस्ते. एकचोटि तपाईँको मादल मजाले बजाइदिनुहोस् न. ल बजाइदिनुहोस्. अर्को अर्को एउटा अर्को
म तपाईँसँग जोडिँदै गर्दा वर्ष 7 को हुनुहुन्छ हो कति क्लासमा पढ्नुहुन्छ 2 कसले सिकायो मादल बजाउन धनबहादुर गुरु पढेर के बन्ने पढेर बोली ठुलो भएपछि के बन्ने म्युजिसियन संगीतकर्मी ओके अनि घरमा को को हुनुहुन्छ बाबा मम्मी दिदी कस्तो मिठो मादल बजाएको है मादल पनि आफू जत्रै मेरो सानो साथी लभ यु अब हामीसँगै यसै गरी हिँड्ने हुन्छ हुन्छ ओके देश तथा विदेशमा बस्नुभएका नेपाली मन जसले यो कार्यक्रम हेरिरहनु भएको छ नि अग्रज दाई दिदीहरू अङ्कल आन्टीहरू हजुरबा हजुरआमालाई के भन्नुहुन्छ भोलि तपाईँलाई चाहिँ अगाडि बढ्नलाई साथ त चाहिन्छ नि है हो विद्यालयमा पनि बजाउनुहुन्छ कहिले बजाउनु भएको थियो हिजो ए हो को आएको थियो र बजाउनु भयो पिते सरको मान्छेहरू आउनुभएको थियो ए हो अनि विद्यालयमा चाहिँ कतिको सपोर्ट गरिदिनु भएको छ धेरै सपोर्ट गर्नु भएको छ ओके हामी सँगै छौँ र देश तथा विदेशमा रहनुभएका नेपाली मन मेरो सानो साथी वर्ष 7 को मेरो सानो साथी फेवा टेलिभिजन हेर्नुहुन्छ कस्तो लाग्छ राम्रो राम्रो लाग्छ अनि यो कार्यक्रममा यसरी आफै आएर आज बजाउँदै गर्दा कस्तो लागिरहेछ राम्रो लागिरहेछ ओके हामी सँगै छौँ अब बाबुले मादल बजाउने अनि हामी गीत गाउने रमाइलो गर्ने हस् हुन्छ अन्तिममा केही छ भन्नु छैन ल दाजु महानुभाव हाम्रो टिमको परिचयतर्फ लाग्छौँ यो सानो मेरो साथी सानो साथी हेर्नुहोस् न क्षमा क्षमता कला र गलाले कोही पनि सानो ठुलो हुँदैन रहेछ वर्ष 7 को मेरो सानो साथी युनिस गायक जो बाटुले चोरको हुनुहुन्छ आज संयोगले उहाँसँग हाम्रो भेट भयो सङ्गीतकार धनबहादुर गायकलाई मैले धन्यवाद भन्न चाहेँ र हामीसँगै सँगै टिममा हुनुहुन्छ यस्तै सिर्जना हामी भोलि जाँदै गर्दाखेरि उहाँहरूले नेपाली कला संस्कृति साहित्य समग्र यो पाटोलाई ध्यान दिनुहुनेछ एकदमै धन्यवाद छ है बाबुलाई हस् थ्याङ्क यू ओके अब हामी हाम्रो टिमको परिचयतर्फ लाग्छौँ दर्शकबिन यहाँले स्क्रिनमा देखिरहनु भएको छ नेपाली पत्रकारितामा लामो समय भयो कलम चलाउनु भएको र यही क्षेत्रमा बसेर कलम चलाइरहनु भएको छ भीमपाणी बराल नमस्ते स्वागत छ यहाँलाई त्यसै गरी हाम्रो दाईहरू हुनुहुन्छ चट्ट ढाका टोपी लाएर बस्नुभएको छ अनि यही तालको संरक्षण समितिको अध्यक्ष हुनुहुन्छ सँगै पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 26 का अध्यक्षज्यू हुनुहुन्छ अध्यक्षज्यू नमस्ते यहाँलाई स्वागत छ र ठ्याक्कै तपाईँले त्यहाँ देख्नुभएको छ रामजी पौडेल नमस्ते स्वागत छ यहाँलाई त्यसै गरी शिवहरी ढुङ्गाना यही माटोले जन्माएको छोरो अर्थात् मैले यो पर्ससँग यसरी जोडेँ यही लेखनाथको बासिन्दा हुनुहुन्छ शिवहरी ढुङ्गाना नमस्ते है यहाँलाई स्वागत छ अनि बाल कलाकार सङ्गीतकार बन्ने उहाँको रहर छ भोलि जिन्दगीमा युनिस फेरि पनि नमस्ते फेरि एकचोटि ताल हानिदिनुहोस् न एउटा मादल मिलाउँदै हुनुहुन्छ वाउ र मादल आफू जस्तै सानो छ उहाँले बजाउँदै हुनुहुन्छ हस् थ्याङ्क यू है र सँगै हुनुहुन्छ माया गुरुङ दिजु नमस्ते यहाँलाई स्वागत छ र हामी यो ठाउँमा आउँदै गर्दा हामीसँगै हुनुहुन्छ टिममा सोमबहादुर भिक नमस्ते यहाँलाई हार्दिक स्वागत छ स्थानीय कलाकार पनि हुनुहुन्छ आज तालको छेउमा उहाँ पनि रमाउनुहुनेछ त्यसै गरी हामीसँगै हुनुहुन्छ सन्जु थापा गायिका नमस्ते यहाँलाई स्वागत छ त्यसै गरी हामीसँगै हुनुहुन्छ सुकमान परियार बाँसुरीमा नमस्ते हार्दिक स्वागत छ सङ्गीतकार धनबहादुर गायक नमस्ते हार्दिक स्वागत छ त्यसै गरी हामीसँगै हुनुहुन्छ विनोद गायक नमस्ते यहाँलाई पनि हार्दिक स्वागत छ हार्मोनियममा हुनुहुन्छ आशिष थापा नमस्ते यहाँलाई हार्दिक स्वागत छ श्रीमान दाई केही समय बाहिर जानुभएको कारणले गर्दा हामी उहाँसँग जोडिएका छौँ हामीसँगै छौँ र लेखनाथवासी आमा दाजुभाइ दिदीबहिनीहरू आज यो तालको नजिकै ताललाई साँची राखेर हामी सङ्गीतको ताल मिसाउनको लागि यहाँ उपस्थित भएका छौँ र यो माथिपट्टि तपाईँले देख्न सक्नुहुन्छ यहाँबाट देखिएको सिन हेर्नुहोस् न दर्शक महानुभाव हामीलाई यहाँ आउँदै गर्दाखेरि साथ दिनको लागि उपस्थित रहनुभएको लेखनाथवासी सबैलाई हाम्रो नमस्कार छ र यहाँले स्क्रिनमा देखिरहनु भएको छ प्रदेश नम्बर 4 मुख्यमन्त्री कार्यालयका सचिव धर्मराज कुइकेल नमस्ते यहाँलाई हार्दिक स्वागत छ र सँगै हुनुहुन्छ मेरा अनन्य मित्र प्रेम सुवेदी नमस्ते यहाँलाई हार्दिक स्वागत छ सँगै आउनुभएको छ सन्तोष शर्मा उहाँहरूलाई पनि हार्दिक स्वागत छ सबैलाई स्वागत छ हामीले सबैलाई सम्झिएका छौँ सबैलाई उच्च सम्मान धेरै सामाजिक क्षेत्रमा काम गरेर प्रभुत्व कमाइसक्नुभएका व्यक्तित्वहरू हुनुहुन्छ यहाँहरू सबैलाई हाम्रो सम्मान छ र सम्मान भएकै कारण यहाँहरूसँग सहयात्रा गर्दै हामी यहाँसम्म आइपुगेका छौँ र अब हामी साङ्गीतिक माहौलतर्फ यहाँहरूको ध्यान लैजान चाहन्छौँ
गामै थपक्क बसेर तिमी र म मायामा फसेर बोले हुन्छ बरु मुख फोरेर बोले हुन्छ बरु मुख वर्षौँ भयो चिन्जानी भएको तिम्रो दिमाग कता छ गएको बोले हुन्छ बरु मुखोरेर तालको छेउमा कति मन नडुलाउ बोले हुन्छ बरु मुखोरे लानी पिराती गाँसेर कति टार छेउ बोलेर हाँसेर बोले हुन्छ बरु मुखोरे Hey!
धेरै बजे दोरीमा थपरी गर्न पर्ने बेला बुध परी बोले हुन्छ बरु मुख परे था छ मलाई श्रीमती घरमा छ बोले हुन्छ बरु मुख छैन मायाका फुदा कसले कुरा लाइदियो नहुँदा बोले हुन्छ बरु मुख बोले हुन्छ बरु मुख
शान्तिका प्रतीक गौतम बुद्ध जसको जन्मस्थल लुम्बिनी र लुम्बिनीको महादेव मन्दिरतर्फ हामी अगाडि बढिरहेका छौँ र यो मनोरम दृश्य पान गर्दै हामी अगाडि बढिरहँदाखेरि फेवा टेलिभिजन टिम र पोखराबाट हामी आउँदै गर्दाखेरि जे देख्यौँ दर्शकलाई त्यही देखाउने कोसिस गरिरहेका छौँ। संयोग यहाँ हामी आउँदै गर्दाखेरि नेपाल सांस्कृतिक विविधता, धार्मिक विविधता, सँगसँगै भौगोलिक विविधता भएको देश। प्रदेश नम्बर 5 यो जिल्लामा हामी आउँदै गर्दाखेरिको यो दृश्य यहाँले देख्न सक्नुहुन्छ, गजबको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। हार्दिक स्वागत छ शान्तिका प्रतीक गौतम बुद्धको जन्मस्थल लुम्बिनीबाट। म हिमराज, मेरा क्यामेरा पर्सन सन्दीप खनालसँगै प्रस्तुत भएका छौँ। एउटा मनको बस्तीबाट अर्को मनको मजुरीसम्म श्रव्य र दृश्यको माध्यमबाट तपाईँसँगै सहयात्रा गर्दै अगाडि बढिरहँदा आज फेवा टेलिभिजन टिम शान्तिका प्रतीक गौतम बुद्धको जन्मस्थल प्रदेश नम्बर 5 रहेको लुम्बिनीमा आइपुगेको छ र पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ लुम्बिनीबाट। सुन्दर एउटा यो पोखरी र यो ताल अनि यो तालमा खेलिरहेका माछा सँगै माछा खेल्दै गरेको दृश्य अवलोकन गरेर मनोरम दृश्यहरूको दृश्य पान गर्दै खुसी भइरहेका आन्तरिक तथा बाह्य पर्यटकहरू, साँच्चिकै शान्तिका प्रतीक गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा आउँदै गर्दाखेरि हरेक पल पलमा सकारात्मक सोचको विकास गरेर हामी सबै अगाडि बढ्ने हो भने, आन्तरिक तथा बाह्य पर्यटकहरूलाई यो ठाउँमा अझै भित्राउन सक्ने हो भने प्रदेश नम्बर 5 अझै विकास हुने थियो र शान्तिका प्रतीक गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा हामी आउँदै गर्दाखेरि थुप्रै पर्यटकहरू आउनुभएको छ। एकजना दिजु हुनुहुन्छ, अलि अगाडि आइदिनुहोस् न। नमस्ते। नमस्ते, स्वागत छ यहाँलाई। धन्यवाद। कहाँबाट आउनुभयो? काठमाडौँबाट। हजुरको नाम? मेरो नाम भवानी सुवेदी। काठमाडौँ बस्नुहुन्छ र शान्तिको प्रतीक गौतम बुद्धको जन्मस्थल मायादेवी मन्दिरमा यसरी आएर घुम्दै गर्दा कस्तो लागिरहेको छ आज? एकदम रमाइलो लागिरहेको छ। पहिलेदेखि आउने एकदम इच्छा थियो, अब अहिले चाहिँ आउँदाखेरि एकदम आनन्द शान्ति रहेछ यहाँ, एकदम मनको इच्छा पुगेको छ। घरमा सबैजना सन्चै हुनुहुन्छ? सन्चै छ। को आउनु? हामी 3 छोरी श्रीमान र म आएको। फेवा टेलिभिजनलाई यहाँले कहिलेकाहीँ हेर्नु भएको थियो? एकदमै हेर्ने हजुर, त्यही देखेर चिनेर बोल्न मन लागेर उभिएर बसेको। केमा, युट्युबमा हेर्नुहुन्थ्यो? हजुर, युट्युबमा। कस्तो लाग्छ हाम्रा कार्यक्रमहरू? एकदम बोली वचन मन परेर भाइ जस्तै लाग्ने, हेरेर नछुट्टाइकन मैले अब एक दुई दिन छुटे पनि कता के आइसक्यो होला भनेर हेर्ने गरेको, ठ्याक्कै देखेँ अनि हेर्दा भनेर नानीलाई देखाएर एकछिन उभिएर बोल्न मन लागेर बसेको। काठमाडौँ बसेर पनि हामीलाई हेरिदिनु हुँदो रहेछ, यस्तै गरी माया गरिदिइराख्नु होला हामीलाई है। राम्रो छ हजुरको, फलोस फुलोस राम्रो होस्, टेलिभिजनको नि उत्तर उत्तर प्रगतिको कामना गर्दछु। धन्यवाद। Thank you.
दर्शकबिन तपाईँ यति बेला फेवा टेलिभिजन हेरिरहनु भएको छ। पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ शान्तिका प्रतीक गौतम बुद्धको जन्मभूमि प्रदेश नम्बर 5 को लुम्बिनीबाट। मेरा क्यामेरा पर्सन सन्दीप खनालसँगै हामी यति बेला सांस्कृतिक नगरपालिका वार्ड नम्बर 1 भगवानपुरमा आइपुगेका छौँ। यस अर्थ आइपुगेका छौँ दर्शक महानुभाव, केही समय अगाडि प्रसारित फेवा चौतारी कार्यक्रममा भगवानपुर जो 12 वर्षको बालिका अङ्किता श्रीवास्तव, उहाँ ब्लड क्यान्सरको रोगी र हामीले उक्त दृश्य र उहाँको अन्तर्वार्ता हाम्रो कार्यक्रम मार्फत आम दर्शकमाझ पुर्याएका थियौँ। एउटी बालिका वर्ष 12 कि जो पढेर डक्टर बन्न चाहनुहुन्छ र उहाँको आर्थिक अवस्था कमजोर हो, यही भनेर हामीले कार्यक्रम सम्प्रेषण गरेका थियौँ र स्वदेश तथा विदेशमा रहनुभएका, दिलभित्र देश बोक्नुभएका नेपाली मनहरूले मन खुसी बनाएर सहयोग गर्नुभयो। हो त्यही सहयोग लिएर आज हामी सांस्कृतिक नगरपालिका वार्ड नम्बर 1 भगवानपुरमा आएका छौँ र यहाँको मौसमी कुरा गर्नुपर्दा गर्मी छ र गर्मी हुँदै गर्दाखेरि उक्त परिवार अर्थात् अङ्किता श्रीवास्तवको परिवार जो घरमै हुनुहुन्थ्यो, हामी पुग्दाखेरि पोखरादेखि हामी यहाँसम्म आयौँ र आज यहाँबाट जोडिँदै गर्दाखेरि केही सहयोग रकम हामीले लिएर आएका छौँ र सहयोग रकम पनि हामी उहाँलाई हस्तान्तरण गर्नको लागि आएका छौँ। दिलभित्र देश बोक्नुभएका नेपाली मन असहाय अथवा दिनदुखीलाई सहयोग गर्नु नै सबभन्दा राम्रो कुरा हो। त्यस अर्थले गर्दा तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँको सानो प्रयास कसैको जिन्दगी बचाउन सहयोग हुनसक्छ। त्यस अर्थले गर्दा सबैले अनुरोध गरेँ र अर्को प्रसङ्ग जोडेँ। दृश्यमा जे देखियो त्यही बोलेँ, यो ठाउँको विकास कहिले हुन्छ? नगर प्रमुखज्यू अनि यो प्रदेशका मुख्यमन्त्रीज्यू सँगै केन्द्र सरकार, यो ठाउँको विकास होस्, आगामी दिनमा जताततै विकासका मूलहरू फुटुन् र सम्पूर्ण नेपालीहरू ठाउँ बनाउन, आफ्नो एरिया बनाउन र देश बनाउन जुटुन्। फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम फेवा चौतारीमा हामीले उक्त रिपोर्ट प्रस्तुत गरेका थियौँ र हामीलाई थुप्रैले सहयोग गर्नुभएको छ। सहयोग गर्ने मनहरूलाई यहीँबाट सम्मान व्यक्त गर्न चाहन्छु र उक्त सहयोग रकम हामीले लिएर आएका छौँ। एकपटक मैले सम्झिन चाहेँ, लिरबहादुर गुरुङ 5,100 रुपियाँ उहाँले सहयोग गर्नुभएको छ हामीलाई उहाँ बहिनीसम्म ल्याइ पुर्याउनको लागि। त्यसै गरी नवज्योति आमा समूह शुक्ला गण्डकी नगरपालिका वार्ड नम्बर 2 गाछेपानी जो अस्मिता खनालको संयोजनकारी भूमिकामा 10,000 रुपियाँ हामीलाई दिनुभएको थियो यहाँसम्म ल्याइदिनु भनेर। त्यसै गरी अर्को एकजना जो टेलर सञ्चालक दाई हुनुहुन्थ्यो उहाँले 2,000 रुपियाँ दिनुभयो। त्यसै गरी हामीलाई यो बहिनीको शीघ्र स्वास्थ्य लाभको कामनासँगै सहयोग रकम, नेपालमा उहाँको ठेगाना पर्वतको पाङ र हाल अमेरिकामा रहनुभएको दाई रमेश सुवेदी जसले यो खबर सुन्न साथ रकम पठाइदिनुभयो, उहाँलाई पनि मनबाट साधुवाद। त्यस्तै गरी सहयोगी भावनाहरू आगामी दिनमा पनि विकास गर्दै जानुहोला। रमेश दाई अहिले अमेरिकामा हुनुहुन्छ तर उहाँले यो खबर, त्यो कार्यक्रम हेर्न साथ रकम पठाइदिनु भयो। उहाँले पठाउनु भएको रकम पनि हामीले लिएर आएका छौँ र यो घर परिवारमा हामी आउँदै गर्दाखेरि म पहिला अङ्किता श्रीवास्तव जो ब्लड क्यान्सरको बिरामी कुराकानी गर्छु। नमस्ते। नमस्कार सर। के छ खबर? अहिले ठिक छ सर। पोखरादेखि निकै टाढा यहाँलाई भेट्न हामी आयौँ, कस्तो लागिरहेको छ? राम्रो लाग्यो सर। हामी मात्रै आएका छैनौँ, यहाँको शीघ्र स्वास्थ्य लाभको कामनासहित केही सहयोग रकम लिएर आएका छौँ जो सहयोगी मनहरूले सहयोग गरिदिनु भएको छ। के भन्नुहुन्छ उहाँहरूलाई? थ्याङ्क यू भन्न चाहन्छु मेरो लागि यति सोच्नु भयो। अनि आज यहाँ घरमा आउँदै गर्दाखेरि चाहिँ एउटा टेलिभिजन कार्यक्रम जसको पहलमा केही आर्थिक रकमसहित हामी तपाईँलाई भेट्न आउँदै गर्दा कस्तो लागिरहेको छ मनमा, अनि हामी आउँदैछौँ भनेर भन्दाखेरि कस्तो लागिरहेको थियो? एकदम राम्रो सर कि तपाईँहरू यति सोच्नुभयो अनि मेरो घरमा आउनुभएको छ भनेर। धेरै राम्रो लाग्यो, धेरै खुसी लाग्यो सर। र यहीसँगै मैले जोड्न चाहेँ जो अस्ट्रेलियामा हुनुहुन्छ सन्तुष्टी रेग्मी, उहाँले पनि आफै आएर सहयोग दिने वचन गर्नुभएको छ। सन्तुष्टी रेग्मीलाई चिन्नुहुन्छ? यस सर, चिन्छु। आउनुभएको थियो, हाम्रो घरमा बस्नुभएको थियो अनि हामीहरूसँग कुराकानी गर्नुभयो अनि त्यसपछि जानुभयो अस्ट्रेलिया। भन्नुभयो कि अब म सहयोग गर्छु यस्तो भनेर। भन्नुभयो कि तिमीलाई खुनको कमी हुन्छ भने मसँग भन, म आफ्नो ब्लड दिन्छु भनेर। अनि हामीहरू केही पनि भनेन, भने ठिक छ भन्छ। अनि योपालि ब्लड क्यान्सर भएको थियो मलाई,
अनि भने दिदीसँग भन्नुभयो कि म त अस्ट्रेलियामा छु, अहिले त आउन सक्दिनँ, अब यो वर्षपछि आउँछु, म केही सहयोग गरिदिन्छु तर राम्रोसँग औषधि गराउनुहोस् बुवासँग भन्नुभयो सन्तोषी दिदी। ओके आज यहाँ आइयो नानुको पढेर डक्टर बन्ने सपना रहेछ उक्त अन्तर्वार्तामा यहाँ आउनु भएको थियो नि सुभाष सर विनोद सर होइन, त्यस पछाडि हामी आयौँ र कस्तो छ पढाइ, अब पढ्न जाने होइन, हेल्थ कस्तो छ अहिले? अहिले सर राम्रो छ, पढ्न पनि जान्छु, अहिले शुक्रबार गएको थिएँ। दर्शक महानुभाव, एउटी आमाको मन, 12 वर्षे बालिका जो पढेर डक्टर बन्छु भन्ने सपना, ब्लड क्यान्सर रोग लाग्यो, यद्यपि हामीले जानकारी प्राप्त गरेअनुसार अहिले राम्रो हुँदै गएको छ नानुलाई, कुन आमाको मन नरोलाएर यस्तो खबर सुन्दै गर्दा? नानुको आमा हुनुहुन्छ, म थोरै उहाँसँग कुराकानी गर्छु। नमस्ते। नमस्ते सर। आज हामी पोखरादेखि यहाँसम्म आयौँ र केही सहयोग रकम पनि लिएर आएका छौँ नानुको सहयोगार्थ। सुरुमा आयौँ, एउटा रिपोर्ट बनायौँ र दर्शकमा सम्प्रेषण गऱ्यौँ, केही सहयोगी मनहरूले धेरै थोरो सहयोग गर्नुभयो, कस्तो लागिरहेको छ आज? बहुत खुसी लागिरहेछ र सर राम्रो लागिरहेछ, हाम्रो छोरीको यति सोच, हजुरहरूले यति सहयोग गर्नुभयो के भन्ने सर। र सहयोग गर्ने सबै मनहरू देश विदेशमा हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ? सबैले धन्यवाद सर भन्छु, मेरो छोरीको यति औषधि भयो सर, हजुरहरूले पनि सहयोग गर्नुहुन्छ भने अलिकति हामीहरूको सजिलो पर्छ। र आज यहाँ हामी आउँदै गर्दा अहिले नानुको स्वास्थ्यको अवस्था चाहिँ के छ, के भन्नुभएको छ डक्टर साहबले? यो पालि त सर अहिले त सही छ, त्यही मात्र खालि सुन्ने छ शरीर, अनि औषधि भइरहेछ। 3 दिन पहिला हामी गए थिएँ फेरि त्यहाँ भएर उहाँ भन्नुभएको थियो सही, र अहिले त एकदम सही छ सर, 15 पोइन्ट खुन छ त्यसको शरीरमा, ब्लड भाइ त्यो ब्लड चेन्ज गर्नु पर्थ्यो, अहिले औषधिले काम गर्न थाल्यो, काम गर्न थालेछ सर औषधिले। अनि स्थानीय निकाय अथवा यहाँ जति पनि सामाजिक क्षेत्रमा रहनुभएका सङ्घ संस्था वा स्थानीय निकाय वा मनकारीको सहयोग कतिको पाउनु भएको छ? केही छैन, हामी पाएछौँ सर, केही पाए छैन, सही हो सर, हामी आफै गराएछौँ त्यसको औषधि, 4 वर्षदेखि सर औषधि भइरहेछ त्यसको। के भन्नुहुन्छ त डक्टर साहबले, यो ठिक हुन्छ अरे अब? भन्नुभएको थियो जस्तो ठिक हुन्छ, 3-4 महिना सर त्यो आफै औषधि बन्द गरिदिए थियो छोरी, त्यसैले यो माने यो साल फेरि औषधि, त्यो तबियत खराब भएको थियो सर त्यसको, अनि फेरि 4-5 पोका त्यो खुन चढे थियो, अनि अब यो सही छ सर, त्यही औषधि खान्छ सर, यही भन्नुहुन्थ्यो सर, ठिक हो निको हुन्छ डाक्टर साहबले, धन्यवाद। त्यसो भने हामी अङ्किता श्रीवास्तवको घरमै आइपुग्यौँ र अङ्किता श्रीवास्तवको घरमा हामी मात्रै आइपुगेनौँ, हामीसँगै हुनुहुन्छ पोखरामा रहेर पत्रकारिता गरिराख्नुभएका पत्रकार हरिदाई, त्यसै गरी रामजी सर, त्यसै गरी प्रकाश सर हुनुहुन्छ, हामी पोखरादेखि यहाँसम्म आयौँ र सँगै हाम्रो सर पनि हुनुहुन्छ। हामी यो घरमा आइपुग्दै गर्दाखेरि अङ्किता आफ्नै धुनमा खेलिरहेको र हामीलाई देख्ने बित्तिकै खुसी हुँदै माथिबाट तल झरेको दृश्य एकदमै, म पनि कामना गर्छु छिटोभन्दा छिटो होस् निको अङ्किता श्रीवास्तव। र अङ्किताको बुवा हुनुहुन्छ मसँग, म कुराकानी गर्छु। नमस्ते। नमस्ते सर, स्वागत छ यहाँलाई। हवस् सर, नमस्कार। कस्तो छ, के भन्नु भएको छ अहिले डक्टर साहबले नानुको स्वास्थ्य अवस्था? अब सर अहिले भनौँ नि, पहिलादेखि त राम्रै छ सर, अब औषधि चलिराखेको छ भन्छन्, आशावादीमा छौँ हामी, 3-4 वर्ष जति चलाउनु पर्छ यो औषधि, यो निको हुन्छ भनेर भन्नुभएछ सर। भनेपछि रेगुलर औषधि खाए पछाडि चाहिँ कम्प्लिट निको हुन्छ भन्नुभएको छ? सर एकदम, पहिले त ब्लड फेर्नु पर्थ्यो, अनि ब्लड त्यो समस्या अहिले समाधान भइसकेको छ सर, अब 3-4 महिनादेखि ब्लड फेर्नु परेको छैन, औषधिबाट नै काम चलेछ, रिपोर्टहरू अहिले हिजो मैले त्यहाँ ब्लड टेस्ट भयो त्यसको आधारमा राम्रो भएछ, 15 पोइन्ट हिमोग्लोबिन भएछ सर, हामीलाई धेरै खुसी लागेछ कि त्यो, अब हामी आशावादी छौँ सर। आज फेवा टेलिभिजनको एउटा कार्यक्रम फेवा चौतारी, जहाँ हामीले यहाँको छोरी अर्थात् नानुको एउटा रिपोर्ट बनाएर सम्प्रेषण गरेका थियौँ,
दिलभित्र देश बोक्नुभएका नेपाली मन जो स्वदेश तथा विदेशमा हुनुहुन्छ उहाँहरूले सहयोग रकम जति सक्नुभयो हामीलाई दिनुभयो र हामी लिएर यहाँ समक्ष आएका छौँ। आज कस्तो लागिरहेको छ यहाँलाई चाहिँ? सर बहुत राम्रो लागेको छ सर। डुब्नको जस्तै मधेसमा एउटा कहानी छ, उखान छ, डुब्नको तिनकाका सहारा, वही है सर। हम बहुत अच्छा लगा सर हमको, भनौँ नि अब जस्तै एउटा हामी डुबेको मान्छेले अलिकता तिनकाको सहाराले हामी आशावादी भयो भने सर, यहाँ त मधेसमा कुनै त्यस्ता भयानक बिरामी हुन्छ भने त्यसलाई भन्छन् कि यो त कुदरती सजाय हो, यस्तो अपहेलना गर्छन्। अहिले सर यो पुरानै चिन्तनमा छन्, अन्धविश्वासमा छन्। यो दुर्गाको श्राप हो, भगवान्को श्राप हो, भोगिरहेको छ, यस्तो एउटा चिन्तन छ सर अहिले मधेसमा। दुसुकाबाट कुरा गर्दाखेरि त कसैले सहयोग अहिलेसम्म पाएको छैन सर। केही नातावातामा सहयोग अलिकता पाए थिए सर, तर अहिलेसम्म यहाँ जति हामी अपहेलित कुरा यो हेर्छौँ सर, हेप्ने यस्तो दृश्य यहाँ मधेसमा छ सर। यसकारणले यहाँ अन्धेको आगे रोने से कुछ फाइदा नहीं है सर। बहुत हामीलाई हृदयबाटमा मुरी मुरी धन्यवाद दिन्छु विदेशमा भएका हाम्रो साथीभाइ नेपालको दाजुभाइहरूलाई। एकदम हजुरहरूले मानवताको भूमिका अदा गर्नुभयो, एकदम हृदयदेखि म आभार प्रकट गर्छु उहाँहरूको सर। आशावादी छ सर, यस्तै अब मान्छे एउटा मान्छेले एउटा मान्छेको सहयोग गर्दाखेरि हामीलाई धेरै खुसी लाग्यो सर। एकदम अब एकदम राम्रो जस्तो लागेछ सर मलाई। संसारमा हाम्रो पनि कोही छ भनेर एउटा आशावादी उम्रिएछ सर। त्यही हो सर, अहिलेसम्म त हामी एकदम होपलेस भएका थिएँ, हामी एकदम उदास भएका थियौँ, केही आशावादी थिएन। हाम्रो गाउँघरको जग्गा सग्गा सबै यता धितो धितो राखेँ सर। 4 वर्षदेखि औषधि गराउँदो गराउँदा एउटा हामीले बहुत खुसी लागेछ कि हाम्रो साथीभाइहरू हजुरको माध्यमबाट हजुरहरू पनि को यसमा भूमिका धेरै भयो, त्यसले हजुरलाई पनि हामी आफ्नो हृदयबाट आभार प्रकट गर्न चाहन्छु सर। हजुरहरूको विशेष भूमिकाले अलिकता सहारा भइदियो भने हामीले बहुत खुसी लाग्यो सर। हामीले लक्ष्मीबेन यो देशको विकासको निम्ति निमुखा र अन्यायमा परेकाहरूको आवाज सधैँभरि उठान गर्न सकिराखौँ र भएर भन्दा पनि मन भएर सहयोग गर्ने मनहरूलाई धेरै धेरै धन्यवाद। आज हामी उहाँले अथवा तपाईँहरूले दिनुभएको सहयोग लिएर यहाँ आउँदै गर्दाखेरि यो घर परिवारसँग हामीले कुराकानी गरिरहेका छौँ। सँगै म यो ठाउँमा आउँदै गर्दा मैले भन्न चाहेँ, अब त हामीले जनप्रतिनिधि पाएका छौँ, यही ठाउँबाट निर्वाचित भएर जानुभएका वडा अध्यक्षज्यू सँगै नगर प्रमुखज्यू, यहाँका जनताले विकास देख्न कहिले पाउँछन्? सँगै मुख्यमन्त्रीज्यू अनि केन्द्र सरकारलाई, यहाँका जनताहरू जो विकासको प्रतीक्षा गरेर बसिरहनु भएको छ, साँच्चीकै दृश्यमा तपाईँले देखिसक्नु भएको छ यो पिछडिएको ठाउँ रहेछ। यो ठाउँलाई माथि उठाउनलाई यहाँ शिक्षा सँगसँगै अन्य विकासका पूर्वाधारहरू खडा गर्दै जानुपर्ने आवश्यकता देखिएको छ। दिलभित्र देश बोक्नुभएका नेपाली मन रे नेपालभित्रै बस्दाखेरि नेपाली हुँ भन्ने अपनत्व पाउनुपर्छ र हामी सबै मिलेर संयुक्त हुँ फुलका हामी एउटै माला नेपाली यो राष्ट्रिय गान गाउनुपर्छ। हजुरबा हुनुहुन्छ, म हजुरबासँग नि थोरै कुराकानी गर्छु। हजुरबा नमस्कार। हजुर, हजुरको नाम के हो? मेरो नाम रामप्रसाद लाल श्रीवास्तव हो। ए, कति वर्ष हुनुभयो? मेरो 83 साल चलिरहेछ। 83 वर्ष। अनि आज पोखरादेखि हामी यहाँसम्म आयौँ, नानुको उपचारार्थ केही सहयोग रकम पनि लिएर आएका छौँ, कस्तो लागिरहेछ? झन् राम्रो छ। देशको विकास मनुष्यको कर्तव्य हो, किनभने देशैमा जन्मे देशैको उद्धार गर्न मनुष्यको मनुष्य कर्तव्य हो। आज यहाँ नानीको उपचारार्थ केही सहयोग रकम पठाउने स्वदेश तथा विदेशका ती मनहरूलाई के सन्देश छ यहाँको, के भन्नुहुन्छ? भन्नुहुन्छ कि यसको उद्धार गर्ने, यसको पढाउने, यसको रोग शोक दूर गर्ने हामीहरू भाडा लिन्छौँ। मैले भने धन राम्रो रहेछ, तपाईँ र तपाईँको मैले कमिटी उद्धार गर्न संसारमा मनुष्यको प्रथम कर्तव्य हो देशको उद्धार। तपाईँहरू यस्तो भएर देशको उद्धार गर्नुहुन्छ, तपाईँलाई धन्य छ, मलाई आशीर्वाद छ। मेरो तपाईँहरू आगे बढोस् मेरो हार्दिक इच्छा छ। दर्शकबिन धन भएर भन्दा पनि मन भएर मनकारी मनहरूले सहयोग गर्नुभएको रकम लिएर हामी आउँदै गर्दा यस्ता हजुरबा आमा बुवा आमाहरूको आशीर्वाद लागोस् र मैले यही कार्यक्रम मार्फत तपाईँ सबैलाई सबै नै अनुरोध गर्न चाहेँ, भविष्यका आफ्नो स्वास्थ्यको राम्रोसँग ख्याल गर्नुहोला, बिरामी कहिले नहुनुहोस्, यदि बिरामी हुनुहुन्छ भने समयमा औषधि खानुहोला। हजुरबा हजुरआमा भन्ने गर्नुहुन्छ नि, दबाई के दबाई, समयमा दबाई खानुहोस् है मेरो सानो साथी बाबु नानी, ज्ञानी बन्ने पढ्ने
अनि आफ्नो उद्देश्य प्राप्तिको निम्ति अगाडि बढिराख्ने र मेरो एउटा सानो साथी जो वर्ष 12 को अंकिता श्रीवास्तव उहाँलाई भेट्न हामी पोखरादेखि यो ठाउँसम्म आयौँ र आउँदै गर्दाखेरि हामीले लिएर आएको केही सहयोग रकम छ अब हामी यो सहयोग रकम उहाँहरूलाई हस्तान्तरण गर्न चाहन्छौँ फेरि एकपटक मैले सम्झिन चाहेँ लीलबहादुर गुरुङ 5100 जो तनहुँको हुनुहुन्छ नवज्योति आमा समूह शुक्ला गण्डकी नगरपालिका वार्ड नम्बर 2 गाछेपानी जहाँ अस्मिता खनालको नेतृत्वमा संयोजनकारी भूमिका गर्नुभएको थियो 10,000 रुपियाँ त्यसै गरी टेलर सञ्चालक दाई यही भन्नुभएको छ उहाँले नाम 2,000 रुपियाँ त्यसै गरी रमेश सुवेदी जो अमेरिकामा हुनुहुन्छ उहाँको नेपालको ठेगाना पर्वतको पाङ समाजसेवामा क्रियाशीलता देखाउनु भएको छ एकजना युवा पक्कै पनि बाध्यताले पुग्नु भएको थियो होला अमेरिका तर अहिले यो देशको लागि आफ्नो ठाउँको लागि केही गर्छु भनेर थुप्रै सहयोग पनि गर्नुभएको छ रमेश सुवेदी दाईले आफ्नो ठाउँको लागि सँगै अङ्किता बचाऊ अभियानको निम्ति उहाँले हामीलाई 18,000 रुपियाँ उहाँबाट पठाइदिनुभयो तपाईँलाई हाम्रो सम्मान छ आगामी दिनमा हामी यसै गरी अगाडि बढौँ दर्शकबिन हामी सांस्कृतिक नगरपालिका वार्ड नम्बर 1 भगवानपुरमा आएका छौँ हल्का गर्मी छ हल्का भन्दा नि गर्मी निकै रहेछ हामी यसर्थ आयौँ अङ्किता श्रीवास्तव जो ब्लड क्यान्सरको बिरामी उहाँलाई डाक्टर साहबको भनाइलाई आधार बनाउने हो भने आज औषधिले काम गर्न थालेको छ र भर्खरै हामीले कुराकानी गर्दै गर्दाखेरि पनि अब निको हुन्छ भन्नुभएको छ अरे केही समय अगाडि मात्रै काठमाडौँ उपचार गरेर फर्किनु भएको रहेछ र हाम्रा दर्शकहरू टेलिभिजन हेर्दै हुनुहुन्छ अझै पनि तपाईँको सहयोग हामी यहाँसम्म ल्याउन चाहन्छौँ र हामीलाई सहयोग गरिदिनु हुने सबै मनहरूलाई फेरि एकपटक सम्मान व्यक्त गर्न चाहन्छु र यो सहयोग रकम 35,105 रुपियाँ छ र यो रकमले नानुले औषधि गर्नुहुनेछ म नानुलाई यो रकम हस्तान्तरण गर्न चाहन्छु नानु शीघ्र स्वास्थ्य लाग्नु थ्याङ्क यू सर कस्तो लाग्यो आज राम्रो लाग्यो सर तपाईँहरू यति सोच्नुभयो मेरो लागि धेरै धेरै एकदम राम्रोसँग थ्याङ्क यू भन्न चाहन्छु सर एकदम एकदम धेरै एकदम धेरै एकदम धेरै खुसी लाग्यो सर धन्यवाद यो धन भएर भन्दा पनि मन भएर सहयोगी मनले सहयोग पठाउनु भयो यो रकमले उपचार गर्ने शीघ्र स्वास्थ्य लाभ हुने र यो ठाउँमा भोलि पढेर डक्टर बनेर फेरि आएर चाहिँ समाजसेवा गर्ने हस् यस सर एकदम थ्याङ्क यू सर धन्यवाद नानु नमस्ते नमस्ते सर नाम के हो शिखा श्रीवास्तव ए बहिनी हो मेरो दिदी ए दिदी हो ओके सबै ठिक छ ठिक छ सर सबै राम्रोसँग पढ्ने है कस्तो लाग्यो हामीले सहयोग रकम दियौँ नानु खुसी हुनुभयो नानु खुसी भयो हामीहरूलाई पनि खुसी लाग्यो सर तपाईँहरू यति सहयोग गर्नुभयो थ्याङ्क यू सर नमस्ते मेरो सानो साथी अलि यता आउनुहोस् त नाम के हो ऋषभ श्रीवास्तव ए कति क्लासमा पढ्नुहुन्छ 6 राम्रोसँग पढ्ने है हुन्छ ठिक छ दर्शक महानुभाव सबभन्दा ठुलो कुरो धन भन्दा नि मन हो मन भएका मनहरूले सहयोग हामीलाई यहाँसम्म ल्याउनु भयो र हामी यो कार्यक्रममा यहाँसँग जोडिँदै गर्दाखेरि सहयोग रकम हामीले हस्तान्तरण गरिसकेका छौँ र पोखरादेखि आउनुभएका पत्रकारहरू हुनुहुन्छ मसँग यति बेला प्रकाश ढकाल प्रकाशजी नमस्ते नमस्ते छ यहाँ स्वागत छ धन्यवाद छ आज हामी उहाँदेखि यहाँ आयौँ र यो सहयोग रकम थोरै भए पनि मन ठुलो हो दिल ठुलो बनाएका मनहरूले पठाइदिनु भएको रकम लिएर आयौँ र उहाँकोसँगको कुराकानी पनि सुन्नुभयो के लाग्यो मनमा एउटा सबभन्दा मुख्य कुरा त स्थानीय प्रशासनको जिम्मेवारीको कुरा अघि नै यहाँले गरिहाल्नुभयो लगायत अब हामी त भन्छौँ छिमेकी हो सबभन्दा महत्त्वपूर्ण कुरा अब छिमेकी पनि त्यति धेरै अब यो ठाउँको विकासको अवस्था हेर्दाखेरि त्यति धेरै यहाँको सक्षम छ जस्तो मलाई लागेन र हामी जस्तै मान्छेहरूले जोसँग मन छ जोसँग धन छ धन हुनेले धनबाट सहयोग गर्ने हो र मन हुनेले मनले सहयोग गर्ने हो मन सबभन्दा ठुलो कुरा हो र नानीको उपचारको लागि म शीघ्र स्वास्थ्य लाभको चाहिँ कामना गर्छु र आगामी दिनमा पनि हामीले हाम्रो क्षेत्रबाट गर्न सक्ने सहयोगहरू चाहिँ हाम्रो पक्षबाट गर्नुपर्छ भन्ने मेरो धारणा हो धन्यवाद धन्यवाद त्यसै गरी रामजी सर हुनुहुन्छ रामजी सर यतातिर आइदिनुहोस् न म रामजी सरसँग पनि थोरै कुराकानी गर्छु नमस्ते नमस्ते यमराजी आज यो ठाउँमा आयौँ थोरै भए पनि सहयोग रकम नानीको उपचार अर्थ हामीले हस्तान्तरण गऱ्यौँ कस्तो लाग्यो यहाँलाई अब हामी धेरै लामो समयदेखि सञ्चार कर्ममा छौँ सूचना दिनु आफ्नो ठाउँमा जिम्मेवारी त छँदैछ
कहिले सुखका समाचार लेख्छौँ, कहिले दुःखका समाचार लेख्छौँ, कहिले आफै समाचार भन्छौँ। समाचार बनेर बनाउने क्रममा धेरै दुःखद घटनाहरू पनि हामीले भोगिरहेका हुन्छौँ र यिनै दुःखद घटनाहरूलाई धेरै नसके पनि, धेरै धनले सहयोग गर्न नसके पनि, केही मनहरूलाई सँगालेर केही श्रोता दर्शकहरूको सहयोगमा जुन फेवा टेलिभिजनले यो पहल गर्यो यो अत्यन्त सराहनीय काम छ र आउने दिनहरूमा यस्तै अन्य उदाहरणीय सामाजिक कार्यहरूमा पनि अगाडि बढ्नको निम्ति म फेवा टेलिभिजन परिवार र तपाईँहरूलाई हार्दिक आग्रह गर्दछु। धन्यवाद। त्यसै गरी हरिदाई हुनुहुन्छ, यही विषयमा इन्फर्मेसन टिप्दै हुनुहुन्छ। दाई नमस्ते। नमस्ते, स्वागत छ। धन्यवाद। हो जे सक्यौँ हामीले सहयोग ल्याएर नानुलाई दियौँ, सहयोगी मनहरूलाई हामीले धन्यवाद भनिरहेका छौँ। के लागिरहेको छ यहाँलाई चाहिँ यो माहौल देख्दै गर्दा? अहिले वास्तवमा चाहिँ भन्नुपर्दा यो मुलुकमा यति ठुलो परिवर्तन भइसक्यो, तैपनि जनताले जुन चाहिँ अनुभूति गर्नुपर्ने हो त्यो चाहिँ वास्तविक अनुभूति गर्न पाएको छैन जस्तो मलाई अहिले यहाँ चाहिँ यो भगवान्पुरमा आउँदाखेरि जस्तो लाग्यो। त्यो किनभने अब चाहिँ कमसेकम राज्यले शिक्षा स्वास्थ्यको जिम्मा लिइदिने हो भने यस्ता विपन्न परिवारका आज यी नानीहरू यसरी चाहिँ एउटा के अरे अब रोग लागेर उपचार गर्न आफ्नो चाहिँ के अरे घर जग्गा बेच्नुपर्ने स्थिति सिर्जना हुने थिएन र राज्यले चाहिँ पहिलो कुरा जिम्मा लिनुपर्छ। राज्यले जिम्मा नलिँदाखेरि पनि अहिले समाजले देश विदेशमा रहेका चाहिँ नेपालीहरूले यति ठुलो सहयोग गरेका छन्, जसरी नानीहरूलाई सहयोग गरेका छन् देशैभरि ठुलो सहयोग आएको छ। त्यसमा चाहिँ विदेशमा बस्ने र स्वदेशीहरूले पनि जसरी सहयोग गरेका छन् त्योभन्दा बढी राज्यले सहयोग गर्नुपर्ने हो। भोलिका दिनमा स्थानीय निकाय हुँदै सङ्घीय सरकारसम्म यो चाहिँ सोच्नपर्ने चाहिँ जस्तो मलाई चाहिँ मैले देखेको छु। हुन्छ, धेरै धेरै धन्यवाद यो समयको लागि यहाँलाई पनि। हस्, थ्याङ्क यू। हजुरबा, यहाँलाई पनि धेरै धेरै धन्यवाद है। हामीले नातिनीको उपचारार्थ जे सक्यौँ त्यही ल्याएर दियौँ है। यही कारण म भगवान्सित प्रार्थना गर्छु, हजुर यो संस्था पूर्ण रूपले सफल पारोस् मेरो हार्दिक इच्छा छ प्रभु। हस्, धन्यवाद। दर्शक महानुभाव, तपाईँ यति बेला फेवा टेलिभिजन हेरिरहनु भएको छ। हामी पोखरादेखि यो ठाउँसम्म आयौँ र घर परिवारलाई भेट्न पायौँ, सँगै अङ्किता श्रीवास्तवलाई पनि भेट्न पायौँ र हामीसँग जे जति रकम सङ्कलन भएको थियो उक्त रकम हामीले अङ्किता श्रीवास्तवको उपचारार्थ ल्याएर हस्तान्तरण गरिसकेका छौँ। फेरि एकपटक धन्यवाद। नेपालको ठेगाना पाङ, हाल अमेरिकामा रहनुभएका समाजसेवी दाई रमेश सुवेदी दाईलाई धन्यवाद, त्यसै गरी अस्मिता खनाललाई लगायत जति पनि सहयोग रकम जुटाउनको लागि धन भएर होइन मन भएर सहयोग रकम जुटाउनको लागि सहयोग गरिदिनु हुने मनहरूलाई धन्यवाद। त्यसै गरी तपाईँहरूले आगामी दिनमा हामीलाई पनि उत्प्रेरणा दिँदै जानुभयो र हामीले उठाएका विषयवस्तुमा तपाईँले पनि नजर लाएर चाहिँ जे सक्नुहुन्छ सहयोग गर्नुभयो भने यो देश परिवर्तनको निम्ति, यो देशको विकासको निम्ति हामीले पनि केही गर्न सक्थ्यौँ कि भन्ने लागिरहेको छ। निकै गर्मी छ यो ठाउँमा, हामी उहाँदेखि यहाँ आयौँ र उहाँहरूसँग भेट्न पायौँ, कुराकानी गऱ्यौँ, तपाईँलाई प्रस्तुत गऱ्यौँ, सबै सबैलाई धन्यवाद। त्यसै गरी धन्यवाद क्यामेरा पर्सन सन्दीप खनाललाई पनि, अनि दृश्य सम्पादन कक्षमा रहेर साथ दिनुभयो सुभाष विनोद, एमसिआरमा रहेर साथ दिनुहुने सम्पूर्ण मित्रहरूलाई पनि मैले धेरै धेरै धन्यवाद भन्छु। दिलभित्र देश बोक्नुभएका नेपाली मन, स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, करोडौँ दिलभित्र देश बोक्नुभएका नेपाली मन, हामीसँग नेपाली भेष छ। अप्ठ्यारोमा परेको मान्छेलाई वा असहायलाई वा दिनदुखी गरिबलाई सहयोग गर्नु नै सबभन्दा ठुलो जिन्दगीको उपलब्धि हो। त्यसर्थले सकारात्मक सोच बोकेर अगाडि बढौँ र समाज सेवाका लागि, देशका लागि र यो राष्ट्रको लागि तपाईँ म र हामी सबै मिलेर केही गर्न सकौँ। अङ्किता श्रीवास्तवको पुनः एकपटक शीघ्र स्वास्थ्य लाभको कामना र शान्तिका अग्रदूत, शान्तिका प्रतीक गौतम बुद्धको जन्मभूमि लुम्बिनीबाट यो श्रृङ्खलाको विशेष कार्यक्रमको व्यवसायबाट म हेमराज आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार। इस कार्यक्रम का प्रायोजक सबभन्दा मीठो चाउचाउ जो